मेरो नमस्ते आज पनि म हजुरहरुमा आइसकेको छु हाम्रो भिडियोहरु लास्टै सम्म हेरेर साथ दिनु हुन्छ भन्ने आशा राखेको छु हजुरहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला सधैँ आउने नयाँ नयाँ रुकुम जाजरकोट घटनामा चौरहारी नगरपालिकाका त्यहाँका दलित वडाध्यक्षले खोले घटनाको नयाँ रहस्य र सुषमाको आमा पनि मिडियामा स्वयं त्यहाँ सहभागी हुँदा के छ भनेदेखि ट्युबमा बाँधेर लास बाँधेको डोरीलाई पनि यसरी बाँधेर चाहिँ उनीहरूलाई फ्याँकेको भन्ने खालको जुन मिडियाले ल्याएको छ जुन खालको उनीहरू भेरीमा हाम फाले गाउँलेहरू लखेड्दा बाध्यात्मक स्थिति भएर उनीहरू हाम फाले र हाम फालेर उनीहरूको मृत्यु भयो मृत्यु भइसकेपछि अब पौडी खेल्ने साथीहरू भेरी करस गरे पाँचजना पारिने बाँकी साथीहरू भेरीमा जुन बगे पौडी खेल्न सकेनन् उनीहरू बगेका साथीहरूको मृत्यु भयो लासलाई भेरी नदीबाट किनारमा ल्याउँदा टिउमा बाँधेर त्यहाँ लास उतार्न जाँदा त्यो टिउमा बाँधेर बाहिर ल्याएको हो अब राम्रो नियतका साथ त्यहाँ आएको जस्तो त मलाई लाग्दैन सर वडा अध्यक्ष खेतमा जानुभएको केटा र केटी बिचको सम्बन्ध भए पछि कुनै पनि त्यसको जातीय विभेद छैन त्यो समुदायमा दलितहरूको पनि छोरी बहिनीहरू दलितहरूले उच्च जातिहरूको मल्ल समुदायको छोरी बहिनीहरू लगेर बिहे गरेको केटीको घरमा आइसकेपछि केटीको आमाले नै त्यहाँ धेरै 18-19 जना के कामले मान्छे सोद्धै आए भन्ने खालको एउटा गुहार माग्ने स्थिति भइसकेपछि गाउँहरू गएर गाउँलेहरू गएर गाउँले बिचमा त्यस्तो खालको भागदौडको अवस्था मेरो नाम महेश स्वर्णकार हो सर घर चौरजारी नगरपालिका वडा नम्बर 9 पर्छ रुकुम जाजरकोट घटनामा निधन भएका 6 जनाकै शव फेला परिसकेको छ नवराज विकले आफ्नो प्रेमिकालाई बेहुली बनाएर ल्याउन भन्दै साथीसहित रुकुम चौर हाजिर गएका थिए 19 जनाको समूह लिएर गएका नवराज र उनका साथी मध्ये 6 जनाको निधन भएको छ उनीहरूलाई स्थानीयले आक्रमण गरेर सो घटना भएको जाजरकोटका स्थानीयले बताएका छन् महेश सोडकार चौरहारी नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष हुन् उनी एउटा मात्र दलित वडाध्यक्ष हुन् उनले सो घटनाका बारेमा केही नयाँ तथ्य खुलाएका छन् चौरहारी वडा नम्बर 8 मा भएको घटनाप्रति आफू पनि दुखी भएको बताउँदै उनले बाहिर समाचारमा आए जस्तो भने घटना भने नभएको बताएका छन् युवतीसँग प्रेम रहेको र उनैसँग विवाह गर्ने भनेर आएको भनिएको आफूले थाहा पाएको बताएका छन् उनले सो घटनामा दलित समुदायका युवा मात्र निधन नभएको भन्दै यो घटनालाई राजनीतिकरण गरिन खोजेको आरोप लगाएका छन् उनले यसअघि नै रुकुममा अन्तर्जातीय विवाह भइसकेको उदाहरण दिँदै उनले बताएका छन् उनले सो घटनालाई निकै निकृष्ट भएको बताउँदै यसलाई जातीय घटनामा मात्र नभएको बताएका छन् उनले यो आपराधिक घटना भएको भन्दै जातीय रूपमा मात्र व्याख्या गर्न नमिल्ने बताए जेठ 10 गते भएको सो घटनामा 4 जना दलित युवा र अन्य 2 जना गैर दलित युवाको ज्यान गएको छ उनले यसअघि पनि नवराज र रुकुमका युवाहरूबीच विवाद पनि भइसकेको देखिएको बताएका छन् उनीहरूले विवश मल्ल को हो भन्दै सोद्धै आएको पनि सुनिएको बताए उनले पटक पटक नवराजको समूह र रुकुम चौरहारीका युवाबीच पटक पटक विवाद हुनु र उनीहरू पनि समूहमा आउँदा भएको घटनाका रूपमा लिनुपर्ने उनको भनाइ छ यस्तै यस्तै न्यूज र इन्टरटेनमेन्ट हेर्नका लागि हाम्रो युट्युब च्यानल जगदीश घिमिरेलाई सब्स्क्राइब गरिदिनु होला हजुरहरूलाई यो न्युज कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र सक्दो सेयर गरिदिनु होला धन्यवाद